अन्न चाहिँ आयु अपत्या गु ढङ्गमा व्यवस्थापन ल्याएपछि उहिले चाहिँ संरचना पूर्ण रूपमा हिलफैमको आयु संरचना गेना संरचना या ढुई विषयले चाहिँ स्पष्ट खाका दिएका यति धेरै उद्देश्य गरेको चाहिँ अन्न छुठङ्गमा सुधारियामा गु ढङ्गमा सुधारिया दियाना उनी किसिममा चाहिँ जी यो दिएको थियो वे ढङ्गमा चाहिँ ऊ जुई एजुली छु गु कार्यपत्र उनको चाहिँ सम्पदा सुरक्षा धार्मिक अछि विषय ऊ जो पूर्ण समर्थन थियो थो चाहिँ जे मेयर दिशाकी जितको लागू या थो चाहिँ सुरुवातको या नौ अहिले अनालिपा सन्धि सम्झौतै खोला अनालिपा चाहिँ खुल्ला क्षेत्रहरू अनि विभिन्न जमिन त चाहिँ निजी क्षेत्र उपयोग या अथवा अनि मेरो सम्पत्तिको पनि या यो खण्ड बोल्न चाहिँ भए मलाई रेखा चाहिँ खुल्ला सार्वजनिक भूमि जुयाचोको अवैध निर्माण बारे रेखा खुवाइछु थोयामा दिन या मैले जिउ संयुक्त महानगरपालिका छेउ चाहिँ सन्धि सम्झौता अधिको अतिक्रमण या जमिनी विषयलाई निर्णय या रेखा चाहिँ छेउ कमिटी उके विद्या सुन्दर जी नदियो उके चाहिँ देव्रत दङ्गलमा दिए अहिले ठो अध्ययन यात्र ठो अध्ययन चिकित्सा नियन्त्रण यात्र सक्षम ठो नियन्त्रण अनुगमनको लागि महेश उमेर स्थापित ऊ भगवान् साकेत तया अनुगमनमा जोडु ठो हरेक ठाउँले निर्माण जो तुरन्त भत्काएर अब निर्णय त याद हुँदो तर निर्णय कारण आत्मा मैयाली जे उखमा कार्यकारले ठो निर्णय छ कारण मैले एकाधिकले ठो निर्णय कारण चुनाव भूका या चुनाव चुनावी विजय यात्रा यति ठो ऊ चाहिँ भूमि अतिक्रमण दिएको छ सार्वजनिक जमिन अतिक्रम चाहिँ ऊ चाहिँ एकदम अलग्गै होइन हामी पाखे छुट्याइ या जिउ योजना हो कि जिउ जिउ समिति कमिट नदो यसले ठुला छिसम व्यवहार लागु या गोडो अहिले नाम नपाउ खुल्ला क्षेत्र छुया हामीले ऊ खुल्ला क्षेत्र बुद्ध ऊ खुल्ला क्षेत्र ढेका यो सार्वजनिक अतिक्रम जमिन बोल्न कया महानगरपालिका स्वामित्व हो महानगरपालिका स्वामित्व हो या उहिटो चाहिँ ज्येष्ठ नागरिक क्लब देख्यो बाल उद्यान देख्यो अझ खालि व्यवस्था गए भूमि या ढुङ्गा जिउ चाहिँ घोषणापत्र जी चाहिँ उल्लेखना हुनु गन्तको मोनोरेल मेट्रो रेल ट्यु अनालिपा चाहिँ ओया चाहिँ गु चाहिँ थो फुलाङको राज्य चाहिँ छेउ बाया थौ बा कटाइना अहिले भर भटी धनी बिग्र आउनु उके जो पूर्ण त्यहाँ असहमति र ऊ अनुसार चाहिँ दुईमा कि बा न छेटुवाको उहाँ बाकै सरकारी त नियन्त्रण पुलिमा राष्ट्र पुलि ऊ पुलि इमान्दार गयो पुलि झिस झी दिवाको उसले बेमान भएको इमान्दार पि घर झिस पुले तर ऊ पाएले हस्तक्षेप सरकार यहाँदेखिको ऊ जीवन दाजु अझ खालि छुन नीति नियन्त्री लागु या बिमको अहिले यो नगर विकास सेनाको सम्बन्धित या चाहिँ घर निर्माण मापदण्ड खोज्दु वन जी या नगु तर ऊ कारण या मुक्त जियो एकदम तरु पहलमा ऊ निर्णय दिनुहोस् परिषद तर जब ऊ निर्णय परिषद निर्णय एक त लागु या त्यहाँले ऊ लागु या त सार्वजनिक सूचना जारी आएको ऊ छिट चलस्यो ऊ सार्वजनिक सूचना जारी आएले 15 दिनभित्रै 42 निवेदन होला ऊ 42 निवेदन ऊ ढुङ्गा विशेष त बेची क्या हो केदारबहादुर अधिकारी एक केदारबहादुर अधिकारी ठो तुरन्त रोकाइ घर रोकाइ गोमजी महानगरपालिका नापा कार्यकारी मन्त्री जी ढुङ्गुङ ख ऊ गर्न तुरन्त रोकाइ ल मन्त्री नापा सल्लाह रोकाइ ल अहिले ऊ अवस्था झिव अध्ययन यामा रहेका चाहिँ छौँ अध्ययन प्रक्रियामा सूर्य तर यति व्यवहार बगिल ठुकियो विषयले गुण निर्माण चिरको निर्माण थुनफु अवस्थाबाट जो निचो छुटा निर्माण थुनको निर्माण चिरको थुनफु अवस्थाबाट यसले उचि चाहिँ ज्ञान व्यवस्था पनि हामीले आज जनताको न्याय त मि त समस्या छु वैज्ञानिक त समस्या छु ऊ समस्या समाधानले निर्माण प्रमाणीकरण या निर्माण प्रमाणीकरण यिनी त निर्माण सम्बन्ध बिउ अहिले भविष्य अझ खालि होजिको लागि आ नु निर्माण ल्याएर थापे नियमित अनुगमन यहाँ निर्माणीय सुर्सु रहने क्षेत्रबाट चाहिँ व्यवस्थापन लिएर आइयो कि ताकि चाहिँ अझ खालि निर्माण मापदण्ड विपरीत चाहिँ गुब्लेन सूर्य आएको फ्याँकमा डेरको अवस्था व्यवस्थापन ल्याऊ उहिले सम्बोधन ल्याऊ मरे कुनै अवस्था आज देखि नियन्त्रण ल्याऊ ऊ पोलिसी जुना चाहिँ बोन्युजी यसले ठोन चाहिँ आज जो पोलिसी दुःख थियो निर्णय दिनुगुडु परिचय निर्णय दुःख तर लागु यहाँको दुःख आयो आयो केदार बहादुर अधिकारी स्थानीय विकास सचिव यहाँ यो यसले ठिकै नजिउ चाहिँ पूर्ण सहमत दु यही बस्ती विकास विषयले जी पूर्ण सहमत जिउ त्यो विषयले सहलायला उमेर स्थापित या त ऊ 18 विषय सम्पूर्ण ज्या 600 ढिका चाहिँ जिम्मा ब्याउँदो र फोक फुका रिपोर्टिङ झिकै छ अठे 21 20 छोट चलपल ठुकी विषय खल्ला ब्याउँदो ऊ के रूप ऊ खाइ चाहिँ पूर्ण समर्थन एउटा ऊ के चाहिँ जिउ चाहिँ छोटा ऊ छोटो जिउ कार्यपत्र त्यहाँ झिक तल अहिले मेरो ऊ चाहिँ मल्ल दाइन खाउ ठ्यान दिल मल्ल दाइन खाउ ठ्यान दिउ कि यो पो जिउ सहमत नदु मेट्रो रेल ऊ जिउ योजना नदु मेट्रो रेल जिउ योजना डो चाहिँ पार पनि ऊ विष्णुदेखि किनार किनार बाँकी ऊ जिउ छ जापानिज पासा
वो अध्ययन राख्यो रिपोर्ट ख र 20 मिटर डेप्थ हुने वो मन्त्रले छ मन्त्रले चले जति हुने एजले वो व्यवस्थापन के मुख्य खप सहला या गन्तक जीव शास्त्र स्वास्थ्य स्वास्थ्य व्यवस्थापन मा जीव पछेदु मतलब दाइन दैदि थे त तख क्षेत्र त छन सुन वइ मगु जी जापान मा नामले अन जापानी अन्तर्क्रिया जोले जापान सुना ला था छिमथा तक जाउ म तक जाउ छे वो बाबा ल मोतर बुढे जी छे जी छिमथा छाबेर जीबिल वल थानेलु छिमथा गयो रे यो अनि मन्दिर छ को छिमथा गयो यो अनि बसन्ते फोन वा के त के दस्त ग जित दिम उठा नु छ त मइ जछु न फोन ल फोन वा के उ जित त खुली आनन्द व वो ठा छ जी नेपाल गयो व तक छ छे बाल मोतर छ छिमथा जापने तो एले छिम छ आइ ता बुद्ध व्यवस्था पनि छाया को तक छ छे त छ प्रश्न त न गाइ छ ता जी त भट लगे छ वो भट लगे दुई सक अलि चित विशेषता चाहिँ थो जाति संस्कृति सम्पदा प्रति प्रतिजित विशेष जागरण व वो जागरण लगते जी नेवा जाति उठान कोष घटना गतिविधि लगाए जे समय पुत इ पुत जी धाउ यो पुत जी धाउ यो पुत जी थन थौ त थने पुचा के सु